आज चाहिँ मैले यो औठी ए औठी नि यो भुड्को फुटाल्दै छु अनि यो भुड्को पैसाले चाहिँ मैले बाबालाई औठी किनिदिन्छु भने थिए यो चाहिँ मैले सँगालेको पैसा हो अनि यो सँगालेर म बाबालाई औठी किनिदिन्छु यति भए चाहिँ भन्दिनँ तर यति रहेछ अब यसले म औठी किनिदिन्छु हजुर भन न हेलो गर्दै छिटो हात हल्लाउ न स्याबास बच्चाहरू चाहिँ म आयो भने यस्तै हुन्छ होइन बच्चाहरू हेलो गर सोल्टी राति नै भइसक्यो सो आज चाहिँ बाबुलाई सरप्राइज दिइदिन होला त्यहाँनिर पनि लेट भइसक्यो
time here, the job of my life, surprise when you are the rest of the city. Oh, I let me have a lot near the day. I've got some, I think, with the mother of the sun, and they didn't call up to my area. So, time for you, I'm going to ask you, very kitchen. So, you all are going to Adina, I'm not sure. I'm not sure. I'm not sure. अब ठक अब सु रक्सी खानी याद आयो भने टक यो हेरि हामी ल ल बिचार आ बाबा त रुनु भयो ल ल न न न म त छोराले कमाउ त राइदि हाल्छ नि या एक त लाग्यो एक पाटो चाहिँ मलाई लाइक गर्नु ए त म पनि रोयो बाबा र सबै रोए I didn't know.